मधेस केन्द्रित दल लोकतान्त्रिक समाजवादी पार्टी सरकारमा आउन प्रधानमन्त्री शेरबहादुर देउवाले निम्तो दिएको बताइरहेको छ। पार्टी सरकारमा जाने सम्भावना निकै बढेको पार्टीका नेताहरू बताउँदै आएका छन्। जसपा नेपालबाट टुक्रिएर ओली सरकारमा गए यता लोसपा दोस्रो पटक सरकारमा जान लागेको हो। जसपा अहिले पनि सरकारमै छ। टुक्रिएका दुईवटै पार्टी सरकारमा हुँदा सत्ता गठबन्धनमा मनमुटाव हुन सक्ने अवस्था आउन सक्छ। अलग भएका दुई दल मधेसमा एक भएर निर्वाचनमा जान सहमत होलान् त आगामी दिनहरूमा राजनीतिक परिस्थितिमा निर्भर हुनेछ। नमस्कार, म शान्ति गिरी। यो हो न्युज एट टुडे। नेपाली कांग्रेस यसपटक स्थानीय निर्वाचनको सफलता दोहोर्याउने लक्ष्यमा छ। विशेष गरी तराई केन्द्रित दलहरू एकीकृत नभएको अवस्थामा तराईका जिल्लामा पनि नेपाली कांग्रेसलाई लाभ भएको थियो। त्यही स्थिति फेरि दोहोर्याउन कांग्रेस तराईका दलहरूलाई मिलाएर लाने पक्षमा छ। तर सत्तामा जति धेरै घटक हुन्छन् सीटको तालमेल उत्तिकै असहज हुन जान्छ। स्थानीय निर्वाचनमा सीट तालमेल पक्कै पनि सहज भएको थिएन। तर यसपटक सीट तालमेल सहज हुने र नेपाली कांग्रेस सबैभन्दा ठूलो दल बन्नेमा कांग्रेस ढुक्क छ। आफूलाई लोकतन्त्रको हिमायती ठान्ने नेपाली कांग्रेस यसपटक गठबन्धनको नेतृत्व गर्दै निर्वाचनमा होमिने तयारीमा छ। 2074 सालमा एमाले र माओवादी गठबन्धनसँग निर्वाचनमा भिडेको कांग्रेस नराम्रोसँग पराजित भयो। यति मात्रै नभएर कांग्रेस संसदमा कमजोर प्रतिपक्षी दलका रूपमा देखियो। कांग्रेसले 2074 सालमा भोगेको पराजय उसको इतिहासकै नराम्रो र बिर्सन लायक अवस्था हो। देशमा लामो समय सत्ता सञ्चालन गरेको नेपाली कांग्रेसमाथि जनपक्षीय काम गर्न नसकेको र आन्तरिक कलहका कारण कमजोर बनेको आरोप लाग्दै आएको छ। तर आगामी मंसिरमा हुने निर्वाचनमा कम्युनिस्टहरूलाई सहयात्री बनाएर कांग्रेस आगामी 5 वर्ष एकलौटी सत्ता सञ्चालन गर्ने रणनीतिका साथ अगाडि बढेको छ। यसपटकको निर्वाचनमा जाँदा कांग्रेसले केपी ओली सरकारले गरेको संसद विघटनलाई मुख्य एजेन्डा बनाउने देखिन्छ। पछिल्लो समय मुलुकको राजनीतिमा अनौठो परिदृश्य देखिन थालेका छन्। कुनै बेला नेपाली कांग्रेसलाई प्रमुख शत्रु ठान्ने नेकपा माओवादी आज कांग्रेससँगै कुम जोडेर राजनीतिक सहयात्रा गरिरहेको छ। यस्तै नेकपा एमालेका संस्थापक नेता माधव कुमार नेपाल पनि मूल पार्टीबाट अलग हुँदै नेकपा एकीकृत समाजवादीको नामको नयाँ दल दर्ता गरेर गठबन्धनमा होमिएका छन्। यी विभिन्न राजनीतिक परिघटनाले राजनीति सधैँ सिधा रेखामा घुम्दैन भन्ने दरिलो उदाहरण पेश गरेको छ। अहिले बनेको गठबन्धनलाई प्रयोग गरेर निर्वाचनपछि सत्ता सञ्चालनको हैसियतमा पुग्ने रणनीति कांग्रेसले बनाएको छ। अबको निर्वाचनमा नेपाली कांग्रेसले देशलाई समृद्धिको बाटोमा उन्मुख गराउनका लागि भ्रष्टाचार अन्त्य गर्ने, देशमा सुशासन कायम गर्ने र बेरोजगारीको समस्या समाधान गर्ने लगायतका नारा तय गरेर निर्वाचनमा होमिने तयारी गरेको छ। सुशासन कायम गर्ने सन्दर्भमा भ्रष्टाचार अन्त्य गर्ने सवालमा मुलुकलाई चाहिँ समृद्धिको बाटो तिर उन्मुख गराउने सन्दर्भमा विभिन्न विषयहरू हामी निर्वाचनमा घोषणापत्र मार्फत प्रस्तुत गर्नेछौँ। खास गरी हाम्रो गरिबी अन्त्य गर्ने, आर्थिक विकास को बाटोमा देशलाई लैजाने, बेरोजगारी अन्त्य गर्ने विषयहरू नै चाहिँ मुख्य रूपमा जोडिन्छन्। शिक्षा, स्वास्थ्य लगायतका जनजीविकाका मुद्दामा स्पष्ट धारणाका साथ निर्वाचनमा जाने कांग्रेसले बताउँदै आएको छ। गठबन्धन स्थिरतासँग जोडिएकाले अहिले गठबन्धनको 5 वर्ष जनतालाई स्थिरता दिने विश्वास कांग्रेसको छ। यद्यपि 2074 सालको निर्वाचनमा नेकपा माओवादी र नेकपाले गठबन्धन गरेर जनता सामु स्थिर सरकारको परिकल्पना गरेको, तर सरकार 3 वर्षमै ढलेर जनतामाथि विश्वासघात भएकाले कांग्रेसलाई पनि गठबन्धनको आडमा निर्वाचन जित्न भने पक्कै सजिलो छैन। तर कांग्रेसले गठबन्धनका माध्यमबाट देशलाई स्थिरता दिने दाबी गर्दै आएको छ। अब नेपाली कांग्रेसको नेतृत्वमा नयाँ गठबन्धन बनेको छ। हाम्रो भनाइ पनि चाहिँ स्थिरता दिने नै रहेको छ। देशलाई राजनीतिक स्थिरता दिने एउटा स्पष्ट योजना बनाएर त्यसलाई कार्यान्वयन गर्नका निम्ति हामीले गठबन्धन गरेका हौँ। 3 वर्षपछि नेकपाको सरकार ढलेपछि नेपाली कांग्रेस नेतृत्वको सरकार बन्यो। कांग्रेस नेतृत्वको सरकारले मुलुकमा स्थानीय निर्वाचन सम्पन्न गरेको छ भने प्रदेश संघको निर्वाचन सम्पन्न गराउने तयारीमा जुटेको छ। निर्वाचनपछि पनि गठबन्धन जोगाएर मुलुकलाई गति दिने कांग्रेसको रणनीति रहेको छ।
सत्ता गठबन्धनभित्र रहेका दलका नेताहरूमा पनि महत्त्वाकांक्षा रहेकाले निर्वाचनपछि सत्ता गठबन्धनको भविष्य के हुन्छ अहिले नै भन्न सकिने अवस्था छैन। निर्वाचनबारे गठबन्धन गरे लगत्तै प्रचण्डले आलो पालो सरकारको प्रस्ताव राखेका समाचार पनि बाहिरिएका छन्। यदि आलो पालो सरकारको शर्त पालना नभएमा गठबन्धनमाथि जतिखेर पनि खतरा हुन सक्छ। तर निर्वाचनपछि मात्रै सत्ताको विषयमा बहस हुने भएकाले अहिले नै पावर शेयरिङको विषयमा कुनै कुरा नभएको कांग्रेसका नेताको दाबी छ। निर्वाचन भन्दा पछाडिको कुरा त अहिले अनौपचारिक रूपमा मात्रै गर्ने हैन, पावर शेयरिङको कुरा अहिले गर्ने स्थिति हुँदैन। किनकि निर्वाचन भन्दा पछाडि छुट्टै प्रक्रियाले सरकार बन्छ, संसदीय दलको नेता बन्छ हैन, पार्टीले संस्थागत हिसाबबाट निर्णय गर्नुपर्ने हुन्छ। त्यसैले निर्वाचन पछाडिको कुरा अहिले सहमति गर्न सक्ने स्थिति हुँदैन। अहिले गठबन्धनका दलहरूका बीचमा 165 निर्वाचन क्षेत्रमा को लड्ने, कुन दलको प्रतिनिधि लड्ने, यिनीहरूलाई कसरी जिताउने लगायतका विषयमा छलफल केन्द्रित हुन थालेको छ। भविष्यमा पनि गठबन्धनलाई निरन्तरता दिने विषयमा बहस भए पनि निर्वाचनपछि कस्तो सरकार बन्छ, कसले कति समय सरकारको नेतृत्व गर्छ भन्ने विषय अहिले नै भन्न नमिल्ने नेताहरू बताउँदछन्। जीवन सहज बनाउन सरकार र सम्बन्धित निकायले बेला बेलामा अनेक नियम बनाउने गर्छन्, तर ती नियम बन्नका लागि मात्रै बनेका देखिन्छन्, व्यवहारमा लागू भइरहेका हुँदैनन्। यस्तै एउटा नियम थियो सडकमा हर्न बजाउन नपाउने नियम। ध्वनि प्रदूषण फैलिने र त्यसले मानव स्वास्थ्यमा असर पार्ने भन्दै उपत्यका ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाका सडकमा हर्न बजाउन निषेध गरेको थियो। तर नियम बने पनि प्रभावकारी रूपमा व्यवहारमा लागू हुन सकेन। त्यस बेला कोभिडको असरले नियम लागू हुन समस्या भएको भन्दै ट्राफिक प्रहरीले फेरि एकपटक नो हर्न अभियान सुरु गरेको छ। 2074 साल वैशाख 1 गतिबाट काठमाडौँ उपत्यकालाई हर्न निषेधित क्षेत्र घोषणा गर्दै नो हर्न अभियान सञ्चालनमा आयो। उपत्यकाको सवारी आवागमन अस्तव्यस्त भएको र ध्वनि प्रदूषण बढ्दै गएको भन्दै काठमाडौँ महानगरपालिकाको अग्रसरतामा महानगरपालिका क्षेत्रभित्र जथाभावी हर्न बजाउन नपाइने निर्णय गरियो। एम्बुलेन्स, सुरक्षाकर्मी, सब वाहन, दमकल, पर्यटन बाहेकका सार्वजनिक तथा निजी सवारी साधनले हर्न बजाएको पाइए तत्काल ट्राफिक प्रहरीले नियन्त्रणमा लिएर जरिवाना गर्ने निर्णय पनि लागू भयो। हर्न बजाएमा सवारीलाई नियन्त्रणमा लिएर ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागले सुरुमा 500, 1000 देखि 1500 रुपियाँसम्म, त्यस्तै सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 को ग अनुसार कसैले इमर्जेन्सीमा बाइक सवारी साधनको हर्न बजाएमा पहिलो चरणमा 500, दोस्रो चरणमा 1000 र तेस्रो चरणमा 1500 रुपियाँ जरिवाना गर्ने कानुनी प्रावधान राखिएको थियो। त्यो निर्णय पालनाका लागि सबै सवारी चालकले सचेत बन्दै केही महिना यो निर्णय सबैले लागू गरे। तर पछि विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना महामारी लगायतका विभिन्न कारणले यो निर्णय कार्यान्वयनमा सकस भयो। जथाभावी बजाइने हर्नका कारण ध्वनि प्रदूषण मात्रै नभएर व्यक्तिको मानसिक स्वास्थ्यमा समेत नकारात्मक असर पार्ने भएकाले यस अभियानलाई निरन्तरता दिने भनिए पनि बिस्तारै यो अभियान सुस्ताएको थियो। सुरुवाती दिनमा काठमाडौँ महानगरपालिकामा हर्न निषेधको नियम लागू भएको देखिए पनि पछि बिस्तारै चालकको लापरवाहीकै कारण सवारी साधनमा हर्न प्रशस्त सुनिन थाले। विशेष गरेर सार्वजनिक सवारी साधनले बढी हर्न बजाइरहेको गुनासो सर्वसाधारणले गर्न थालेका थिए। सडक छेउछाउका अस्पतालहरूमा समेत हर्नको चर्को आवाजले बिरामीहरूमा प्रत्यक्ष असर परेको गुनासो पनि बढ्न थाल्यो। महानगरपालिकाले थालेको नो हर्नको अभियान प्रभावकारी नभएपछि अहिले फेरि उक्त अभियान सुरुवात गरिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले नो हर्न प्रभावकारी बनाउन अभियान सञ्चालन गरेको हो। काठमाडौँ महानगरपालिका, पद्मकन्या बहुमुखी क्याम्पस र कान्तिपुर डेन्टल कलेज तथा हस्पिटल संघको सहकार्यमा ट्राफिक प्रहरी कार्यालयले सो अभियान पुनः सञ्चालनमा ल्याएको छ। नेपालको परिवेशमा नो हर्न अभियानलाई सफल बनाउन आवश्यक रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले जनाएको छ। विभिन्न कारणवश कोभिड लगायतका कुराहरूले हामी पुनः पुरानै अवस्थामा फर्किनको निम्ति सोशल वर्क डिपार्टमेन्टबाट तपाईहरु मार्फत हामी जुन आज कार्यक्रम लन्च गर्न चाहदैछौँ त्यसले नेपालको परिवेशमा डेफिनेटली एउटा फरक कथाहरूलाई बनाउनेछ भन्ने मैले आशा गरेको छु। यसमा संलग्न हुनुहुने सबै सरकार निकायलाई ट्राफिक प्रहरी कार्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
नो हर्न अभियानलाई काठमाडौँमा पुनः प्रभावकारी रूपमा सञ्चालन गर्न लागि काठमाडौँ महानगरपालिकाले जनाएको छ। नो हर्न अभियान पहिलेबाटै सञ्चालन गरिएको भए पनि कोरोना लगायतका विभिन्न कारणले प्रभावकारी बन्न नसकेकाले अब पुनः अभियानलाई प्रभावकारी बनाइन लागेको काठमाडौँका मेयर बालेन्द्र शाहले बताए। मेयर शाहले सवारी साधनबाट आउने हर्नका कारण मानसिक तिक्तता हुने जस्ता समस्या बढेकाले यसलाई प्रभावकारी बनाइन लागेको बताए। उनले सवारी चालकहरूले पनि धैर्यता राखेर हर्न नबजाइकन यात्रा गर्न र नो हर्नको अभियानलाई सफल बनाउन आवश्यक रहेको बताएका छन्। भेहिकलहरुबाट आउने हर्नले एउटा डिस्टर्बेन्स मात्रै नभएर तपाईको मेन्टल हेल्थमा पनि एकदमै धेरै असर पर्ने देखिन्छ। तपाई अफिस जाँदाखेरि, स्कुल कलेजेस जाँदाखेरि अथवा कतै जाँदाखेरि मान्छेको मेन्टल स्टेबिलिटी चाहिँ धेरै नै फरक पारेको, इरिटेसन एकदमै बढाउने, पेसेन्जरको मात्रै इरिटेसन नबढाउने मात्रै नभएर तपाईको त्यहाँ कार्यरत कर्मचारीहरू, ट्राफिक प्रहरीहरूलाई पनि निकै नै डिस्टर्बेन्स भएको देखिन्छ। तपाईको एउटा सिस्टममा बगिरहेको हुन्छ भेहिकलहरू, जुन सिस्टम आफै पनि बगिरहेको हुन्छ, ट्राफिकले म्यानेज गरिरहेको हुन्छ, मान्छेले अगाडि केही अवरोध भएर नै रोकेको हुन्छ, जुन अवरोध हर्न बजाएर हट्दैन। त्यही भएर हामीले चाहिँ एउटा धैर्य, बाटोमा गाडी कुदाउँदा, बाइक कुदाउँदा अथवा यात्रा गर्दाखेरि एउटा धैर्य राख्नुपर्छ। हामी बिस्तारै जाँदा पनि ठाउँमा पुगिन्छ, हतार नगरिकन धैर्य गरेर एउटा ट्राभल गर्यो भने आफ्नो स्थानमा स्टेबल भएर एकदमै खुसीका साथ पुग्न सकिन्छ भन्ने पनि जनचेतना यो कार्यक्रमले फैलाउँछ जस्तो लाग्छ। अस्पताल, विद्यालय र मानिसको बाक्लो उपस्थित रहने स्थानमा हर्न बजाउँदा त्यसको नकारात्मक असर धेरै हुने गरेको छ। यसले कानको जाली तथा भित्री जालीमा असर पार्ने गर्दछ। यसले बिस्तारै कानको भित्री कोषसम्म असर पार्छ र श्रवण शक्तिमा ह्रास आउँछ। सधैँ चर्को हर्न बस्ने स्थानमा बस्ने मानिसको मुटु सामान्य स्थानमा बस्ने मानिसको तुलनामा कमजोर हुन्छ। चर्को हर्नका कारण मानव मस्तिष्कमा विभिन्न किसिमका नकारात्मक रसायनहरू उत्पादन गराउँछ। यसअघि विविध कारणले प्रभावकारी रूपमा कार्यान्वयनमा नआएको नो हर्न अभियान अहिले पुनः सुचारू गरिनु स्वागत योग्य रहेको आम सर्वसाधारणहरू बताउँदछन्। तर यस अभियानलाई निरन्तरता दिनका लागि अभियान सञ्चालन गरेर मात्रै नहुने हुँदा यसका लागि बेला बेलामा विभिन्न खाले सचेतनामूलक कार्यक्रमको पनि आयोजना गर्न जरुरी छ। वर्षाको समयमा विभिन्न विपत्तिले जनजीवन प्रभावित पारेको हुन्छ। त्यो मध्ये प्रमुख समस्या बाढीको समस्या पनि हो। विशेष गरी तराईका जिल्लाहरूमा बाढीले निकै प्रभावित पारेको हुन्छ। प्रत्येक वर्ष ठूलो जनधनको क्षति हुन्छ। कतिपय अवस्थामा बसालिएको बस्ती नै सुरक्षित ठाउँमा नहुँदा आम जनजीवनमा ठूलो क्षति भएको हुन्छ। उदयपुरको बेलका नगरपालिकामा कोसीले धार परिवर्तन गरेर खाली भएको ठाउँमा बसेको बस्ती कोसी फेरि पुरानै बाटोमा फर्किँदा जलमग्न भएको छ। गत बुधबार अर्थात् साउन 18 गते उदयपुरको बेलका नगरपालिका 8 डुम्डी बोटमा 34 वर्षपछि कोसी नदी आफ्नो पुरानै धारमा फर्कियो। अर्थात् 2045 साल अघि कोसी जहाँबाट बग्थ्यो अहिले त्यही बाटो फर्कियो। 2045 सालको भूकम्पपछि कोसीले धार परिवर्तन गरेको केही वर्षमै त्यो क्षेत्रमा बस्ती बसेको थियो। अहिले कोसी पुरानै बाटोमा फर्किएपछि तिनै बस्ती उच्च जोखिममा परेका छन्, जसले सयौं मान्छे विस्थापित भएका छन्। साउन 9 गते अछामको तुर्माखात 2 भुलुमा पहिरोले घर पुरिँदा एकै घरका 3 जनाको घटनास्थलमै मृत्यु भयो। यी पछिल्ला प्रतिनिधि उदाहरण मात्रै हुन्। मनसुन सक्रिय भइरहँदा देशका विभिन्न ठाउँमा विपदका घटनाहरू घटिरहेका छन्। कतै बाढी, कतै पहिरो त कतै डुबानले ठूलो जनधनको क्षति भइरहेको छ। गृह मन्त्रालयको विपद तथा दण्ड व्यवस्थापन महाशाखाका अनुसार यस वर्ष अहिलेसम्म विपदका घटनामा परि 35 जनाको मृत्यु भइसकेको छ। मनसुन प्रतिकार्य कमान्ड टोलीका संयोजक एवं गृह मन्त्रालयको विपद तथा दण्ड व्यवस्थापन महाशाखा प्रमुख प्रदीप कोइरालाले सप्तकोशीमा पानी कम भएकोले बेलका नगरपालिका को अवस्था पनि सामान्य हुँदै गएको बताएका छन्। नेपालको भौगोलिक अवस्थाले नै यहाँ विशेष गरी बाढी, पहिरो तथा डुबान जस्ता प्राकृतिक प्रकोपको समस्या रहेको देखाउँदछ। यस्तो समस्याबाट वर्षेनी ठूलो परिणाममा धनजनको क्षति हुँदै आएको छ। पूर्व तयारी, पूर्व सतर्कता र स्थायी समाधानमा उचित ध्यान नपुग्दा धेरै नेपाली जनताले प्राकृतिक प्रकोपको पीडा भोग्नु परेको छ। प्राकृतिक प्रकोपलाई पूर्ण रूपमा नियन्त्रण गर्न सम्भव नभए पनि क्षति र पीडालाई न्यून गर्न सकिने विज्ञहरूको विश्लेषण छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाए अनुसार यो वर्षको मनसुन गत जेठ 18 गतेबाटै सुरु भइसकेको छ भने आगामी असोज 14 गतेसम्म रहनेछ। यो 4 महिनाको मनसुनको अवधिमा देशका अधिकांश स्थानमा सरदर भन्दा बढी वर्षा हुने सम्भावना रहेको समेत जनाइएको छ। यस वर्ष मनसुन जन्य विपदबाट झण्डै 17 लाख जनसंख्या प्रभावित हुने प्रारम्भिक अनुमान गरिएकोमा मनसुन सुरु भइसकेपछिको अवस्थालाई आकलन गर्दा 20 लाख जनसंख्या र 4,21,000 घरधुरी प्रभावित हुन सक्ने अनुमान गरिएको छ। हरेक वर्ष वर्षायाममा बाढी पहिरो तथा डुबानबाट ठूलो परिणाममा धनजनको क्षति हुँदै आएको छ। हुन त बाढी पहिरो तथा डुबानको समस्या आजको मात्रै समस्या होइन, वर्षौं अघि देखेको समस्या हो। त्यसैले विगतको अनुभव र परिणामलाई ध्यानमा राखेर समयमै पूर्व तयारी र पूर्व सतर्कता अपनाउन सकिए अथवा बाढी पहिरो तथा डुबान जस्ता प्रकोप न्यूनीकरणका उपायहरू अपनाउन सकिए त्यसको प्रभावलाई न्यूनीकरण गरी क्षति र पीडालाई समेत उल्लेखनीय रूपमा कम गर्न सकिन्छ। घरमा आगो लागिसकेपछि मात्रै इनार खन्ने उखान जस्तो कार्यशैलीले गर्दा प्राकृतिक प्रकोपजन्य विपदको घटना वर्षेनी दोहोरिरहेको छ र कतिपय अवस्थामा यस्तो घटना विगतमा भन्दा बढेको पनि छ। अझ विपदपछि उद्धार राहत र पुनर्स्थापनाको कार्य छिटो छरितो र प्रभावकारी ढंगमा हुन नसक्दा पीडितहरूले थप पीडा भोग्नुपर्ने अवस्था पनि दोहोरिँदै आएको छ। यसो त सरकारले हरेक वर्ष मनसुन अगावै सम्भावित घटनालाई ध्यानमा राख्दै क्षति न्यूनीकरण गर्ने उद्देश्यले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय योजना तर्जुमा गर्ने गरेको छ। यो वर्ष पनि मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय योजना 2079 जारी भइसकेको छ। यस्तो योजना प्रभावकारी ढंगले कार्यान्वयन हुन सके प्राकृतिक प्रकोपजन्य विपदबाट हुने धनजनको क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। विभिन्न किसिमका जोखिममा रहेका 200 मुलुक मध्ये नेपाल जलवायु परिवर्तनको दृष्टिकोणले चौथो, भूकम्पीय दृष्टिकोणले 11औं र बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपको दृष्टिकोणले 30औं जोखिमपूर्ण स्थानमा रहेको छ। नेपालमा विगत केही वर्षदेखि प्राकृतिक प्रकोपमा वृद्धि भइरहेको तथ्याङ्कले उपर्युक्त तथ्याङ्कलाई पुष्टि गर्दै आएको छ। बाढी पहिरो, आगलागी, चट्याङ, भूकम्प र शीतलहर जस्ता प्राकृतिक प्रकोपहरू वर्षेनी दोहोरिरहेका छन्। विशेष गरी वर्षायाममा बाढी पहिरो र चट्याङबाट धनजनको क्षति हुने गरेको छ भने चैत वैशाख जस्ता सुक्खायाममा आगलागीको घटनाले धनजनको क्षति हुने गरेको छ। हिउँदमा तराईमा शीतलहरबाट मानिस प्रभावित हुने क्रम पनि विगत केही वर्षदेखि बढेको छ। यता गृहमन्त्री बालकृष्ण खाँडले भने यस वर्ष प्रभावकारी तयारी, सूचना तथा समन्वयले मनसुन जन्य विपदका घटनाहरूमा जनधनको क्षति कम हुने बताउँछन्। तर पनि मनसुन अझै बाँकी रहेकाले थप सतर्कता अपनाउन र राहत तथा उद्धारका लागि तयारी अवस्थामा बस्न सबै निकाय परिचालन हुनुपर्ने उनको भनाइ छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको पनि गठन भएको छ र यो प्राधिकरण नयाँ पनि छ र यसलाई अभ्यास पनि गराउने र क्यासेट पनि गराउने र यसैको मार्फतमा एउटा विपद व्यवस्थापन कोष पनि राखिदिएर अब विपद आइसक्यो, बाढी पहिरो आइसक्यो, तर पैसा खोजिमिति गर्नुपर्ने, सब मिटिङ गर्नुपर्ने, फेरि अर्थ मन्त्रालयले निकासा दिनुपर्ने, त्यहाँबाट फेरि त्यसलाई खर्चको लागि फेरि एउटा मापदण्ड गराउनुपर्ने, त्यस्तो खालको जुन प्रक्रिया छ त्यसलाई तत्काल चाहिँ नि हामीसँग भएको सरकारसँग भएको कोषलाई चाहिँ नि सदुपयोग गर्न सकियोस् र विपदबाट जुन खालको कष्टकर जीवन पुगिरहेकाहरूलाई तत्काल चाहिँ उद्धार र राहत गर्न सकियोस् भन्नका लागि नै यो प्राधिकरणले अहिले आफूलाई केन्द्रीकृत गरेको छ र आउने दिनमा अझै बढ्ता सबैले भूमिका निर्वाह गर्न सक्ला भन्ने मलाई विश्वास गर्न सकिन्छ। मनसुन अझै सकिएको छैन, बरु यस वर्ष औसत भन्दा बढी पानी पर्ने अनुमान गरिएको छ। त्यसमाथि नेपाल विश्वमै बहुआयामिक विपदजन्य जोखिममा रहेको मुलुक मध्ये एक हो। विक्रम सम्वत 2068 देखि हालसम्मको अवधिमा बाढी पहिरोका मात्र 5800 भन्दा बढी घटना भएका छन्, जसमा परि 2350 भन्दा धेरैको मृत्यु भएको छ। करिब 900 बेपत्ता भएका छन्, 16000 भन्दा धेरै घरमा क्षति पुगेको छ। 1 खर्ब
90 अर्ब मूल्य बराबरको चल अचल सम्पत्तिको नोक्सान भएको छ। त्यसकारण अझै सचेत बन्न आवश्यक देखिन्छ। मनसुन अझै नसकिएकाले मनसुनजन्य विपदबाट जोगिन सबै पक्ष उत्तिकै सक्रिय बन्न आवश्यक देखिन्छ। अर्कोतिर तत्काल उद्धार गर्नका लागि जनशक्ति तयारी अवस्थामा राख्ने, व्यवस्था गर्ने, उपकरणको खरिद गरी चालु अवस्थामा राख्ने जस्ता काम गर्न सकिन्छ। सम्भावित जोखिमसँग सम्बन्धित र यसबाट बस्ने उपायका बारेमा आम सञ्चारमा सार्वजनिक सूचना प्रसारण गर्ने कार्यलाई पनि प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्छ। अर्कोतिर दीर्घकालीन योजना बनाएर पनि सँगै अघि बढ्न आवश्यक छ। निर्वाचन आयोगसँगै दलहरूले फेरि आश्वासनका ठूला गफ छाड्नेछन्, प्रतिबद्धताका ठूला ठेली बाँड्नेछन्। तर के दलहरूले यस अघि गरेका प्रतिबद्धता पूरा गरेका छन् त? निर्वाचन अघि बाँडिएका घोषणा पत्रका के कति काम भएका छन्? यदि घोषणा पत्र अनुसार काम हुँदैन भने किन जारी हुन्छन् त ती घोषणा पत्र? आफ्नै प्रतिबद्धता अनुसारको काम नगर्नेलाई मतदाताले पत्याएर किन भोट दिने? अब मतदाताले दलहरूले गरेका पुराना प्रतिबद्धता र त्यसमा कति खरो उत्रिए नाप खोज गर्नुपर्ने भएको छ। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।